अनलाइन टेलिभिजन रातोपाती .com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुत उमानाथ पोखेलको नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो साता के कस्तो भाग्य रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको यो हप्ता सुरु र अन्त्यमा पराक्रममा वृद्धि हुने, सन्तानबाट सन्तोष मिल्ने, सुख प्राप्ति हुने र तपाईँले सोचेका सम्पूर्ण बौद्धिक कार्यमा सफलता मिल्ने योग रहेको छ। तपाईँको साताको मध्यतिर पारिवारिक रूपमा असन्तोष हुने योग समेत परेको देखिन्छ भने झैझगडा र मनमुटाव समेत हुने योग देखिन्छ। मृष राशि, साताको सुरुदेखि मध्यसम्म व्यावसायिक रूपमा सफलता मिल्ने, पराक्रममा वृद्धि हुने र भूमि कार्यमा समेत सफलता मिल्ने योग रहेको छ। तपाईँको साताको अन्त्यमा भने भूमि कार्यमा असफलता मिल्ने र असन्तोष बढेर जाने योग समेत देखिन्छ। मिथुन राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार हुने र स्वास्थ्य लाभ हुने, व्यावसायिक रूपमा समेत सफलता मिल्ने, सम्मानमा पनि वृद्धि हुने र पराक्रम वृद्धि हुने, दाजुभाइ र इष्टमित्रमा सहयोग बढ्दै जाने योग समेत परेको छ। कर्कट राशि, साताको सुरुमा खर्चमा वृद्धि हुने, मानभङ्ग हुने योग समेत परेको छ। तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा सुधार आउने योग समेत परेको देखिन्छ र व्यापारिक रूपमा समेत सफलता मिल्ने देखिन्छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको व्यापारिक रूपमा सफलता मिल्ने, आर्थिक रूपमा समेत लाभ हुने योग भए देखिए पनि तपाईँको साताको मध्यतिर आरोप प्रत्यारोपमा वृद्धि हुने, खर्चमा वृद्धि हुने र रोगबाट समेत पीडा पाउने देखिन्छ। कन्या राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको व्यापारमा वृद्धि हुने, सम्मानमा वृद्धि हुने र जागिरमा पनि सम्मान मिल्ने योग देखिन्छ। साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने, मनमा तनाव र असन्तोष बढ्ने योग समेत छ। तुला राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति हुने, व्यापारमा उन्नति गरिने, जागिरमा सम्मान मिल्ने र तपाईँले सोचेका सम्पूर्ण कर्म पुरा हुने योग रहेको छ र यसै गरी तपाईँको यो साता भूमि कार्यमा पनि सफलता होला। वृश्चिक राशि, साताको सुरुमा कष्ट पाउने र खर्च र रोगले सताउने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँको बौद्धिक कार्यमा सफलता र धन सम्पत्तिमा वृद्धि हुने, सम्मान बढ्ने र जागिरमा उन्नति गरिने र व्यावसायिक रूपमा समेत सफलता मिल्ला। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक रूपमा सन्तोष मिल्ने, व्यापारिक रूपमा पनि सफलता मिल्ने र वैदेशिक कार्यमा पनि सफलता मिल्ला। साताको मध्यतिर भने खर्चमा वृद्धि हुने र रोगबाट कष्ट पाउने समेत योग रहेको छ। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको शत्रुमा वृद्धि हुने, रोगले कष्ट दिने, मनमा खिन्नता बढ्ने योग समेत छ र खर्चमा समेत वृद्धि हुने योग रहे पनि साताको मध्यतिर भने पारिवारिक रूपमा सन्तोष मिल्ला र खुसी र प्रसन्नता समेत बढेर जाला। कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सन्तोष मिल्ने, बौद्धिक कार्यमा पनि सफलता मिल्ने, नयाँ मित्रसँगको भेटबाट मनमा प्रसन्नता बढ्ने देखिन्छ। साताको मध्यतिर भने शत्रुबाट कष्ट पाउने, मनमा असन्तोष बढ्ने र खर्चमा समेत वृद्धि हुने योग देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यबाट असफलता बढ्ने, शत्रुबाट कष्ट पाउने योग समेत रहेको छ। साताको मध्यतिर भने सन्तानबाट सुख प्राप्ति होला, बौद्धिक कार्यमा समेत सफलता मिल्ला। तपाईँहरू आफ्नो राशिमा जे जस्तो पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातपाती.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो साता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुत ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।